Let us start in this chapter with the gravitation. कुनै पनि दुईटा बडी छ तिनीहरुको केही मास छ भने यो दुईटा बडीको बीचमा के हुन्छ केही फोर्स अफ एट्र्याक्सन हुन्छ. व्हाटएभर यो एउटा पेन्सिल हुन सक्छ यो पेन हुन सक्छ यिनीहरुको बीचमा पनि केही फोर्स अफ एट्र्याक्सन छ. यो हुन सक्छ कुनै एउटा बस हुन सक्छ यो कुनै एउटा रोड हुन सक्छ यो बस र रोडको बीचमा पनि एट्र्याक्सन छ. यो बस हुन सक्छ यो ट्री हुन सक्छ तिनीहरुको बीचमा पनि एट्र्याक्सन छ. त यो जुन कुनै पनि बडीको बीचमा जुन फोर्स अफ एट्र्याक्सन छ ड्यू टु देयर masses, the force of attraction between two bodies due to their masses is known as gravitation. यो force of attraction लाई हामी के भन्छौं त gravitation भनेर भन्छौं या gravitational force भनेर पनि हामी भन्न सक्छौं. Again, the force of attraction between two bodies due to their masses, that force of attraction is called gravitation. Okay, अब यो फोर्स अफ एट्र्याक्सन जुन छ यो बडीमा कति लागिरहेको हुन्छ त त्यसको लागि न्यूटन्स सर आइजैक न्यूटन have developed one law. That law is called Newton's universal law of gravitation. How much force is acting between the two bodies? कुनै पनि दुईटा वस्तुको बीचमा कति फोर्स अफ एट्र्याक्सन छ त्यो एट्र्याक्सन फोर्स निकाल्नको लागि न्यूटन्सले एउटा ल दिए. त्यो ललाई हामी के भन्दै छौं न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन. ल अब यो लले के भन्छ त्यो कुरालाई बुझौं हामी. सपोज this body has mass m1 and this body has mass m2 and suppose its center is here and its center is here. यो दुवैको सेन्टर को बीच को जुन डिस्टेन्स छ त्यो डिस्टेन्स लाई हामी के भन्दै छौं d भनेर रिप्रेजेन्ट गर्दै छौं. There are two bodies of mass m1 and m2 and they are separated by the distance d from their center. Then according to this law, यो न्यूटन्स को यो ल अनुसार चाहिँ के भन्न सकिन्छ भने यदि यिनीहरुको बीचमा फोर्स अफ एट्र्याक्सन जुन छ यो ग्रेभिटेशनल फोर्स जुन छ यदि त्यो फोर्स F छ भने त्यो F को भ्यालु कति हुन्छ F is directly proportional to the product of masses. है यो दुईटैको मास जति छ त्यो मासेस को प्रोडक्ट सँग फोर्स अफ ग्रेभिटेसन के हुन्छ डाइरेक्टली प्रोपोर्शनल हुन्छ. र यो डिस्टेन्स लाई ध्यान दिने फेरि यो भयो हाम्रो फर्स्ट केस. अर्को केसमा यो लले के भन्छ भने फोर्स इज इन्भर्सली प्रोपोर्शनल टु द स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर. हेर त यिनीहरुको सेन्टर बीचको डिस्टेन्स कति छ त d भने 1 यो जुन ग्रेभिटेशनल फोर्स छ यो d स्क्वायर सँग के हुन्छ इन्भर्सली प्रोपोर्शनल हुन्छ. ओके, यानी यसबाट हामीले के बुझ्दै छौं भने यो मास यदि बढ्यो भने है यो फोर्स को भ्यालु के हुँदै जान्छ त बढ्दै जान्छ. यानी यदि हामी यो मासलाई अझै बढाउँदै लग्यो भने माने यो ठुलठुलो मासमा लैजाउँ यसलाई माने यो अर्थ हो यो मून हो भने मून र अर्थ को के हुन्छ मास त बढी हुन्छ भने त्यहाँ यो F को भ्यालु के हुन्छ त बढी भइराको हुन्छ. यानी the force of attraction is directly proportional to the product of mass between mass of the two bodies. मास जति धेरै ठुलो हुँदै गयो त्यति नै यो फोर्स अफ एट्र्याक्सन के हुन्छ त बढ्दै जान्छ आकर्षण बढ्दै जान्छ. त्यसैगरी यदि यो दुईटा बडीको बीचको डिस्टेन्स यदि हामी बढाउँदै गयो भने यो फोर्स को भ्यालु के हुन्छ त घट्दै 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 जान्छ. हेर ध्यान दिनु मास बढाइराछौ फोर्स बढ्छ. यदि हामी यसको दूरी बढाइराछौ डिस्टेन्स बढाइराछौ भने if we are increasing the distance between the centers of the two body then the force is going to decrease because force is inversely proportional. यो d को भ्यालु बढ्यो भने यो F को भ्यालु घट्छ. ठीक छ त पुरा all over the universe this law is valid.
त्यसैले यसलाई युनिभर्सल ल पनि भनिएको हो। हर सानो सानो इलेक्ट्रोन्सहरुको लागि पनि यो भ्यालिड छ, ठुलठुलो हेभनली बडीजहरुको लागि पनि यो भ्यालिड छ है। यो ल को स्टेटमेन्ट हामी के भन्न सक्छौं भने एभ्रीबडी इन दिस युनिभर्स attract each other by the force of gravitation, yani okay, and that force of gravitation is directly proportional to the product of masses of the body and inversely proportional to the square of distance between their center. यो सेन्टर को डिस्टेंस सँग के हुन्छ स्क्वायर सँग इन्भर्सली प्रोपोर्शनल हुन्छ फोर्स र यो मास को प्रोडक्ट सँग के हुन्छ डाइरेक्टली प्रोपोर्शनल हुन्छ। अगेन आई रिपीट, एवरीबडी इन न्यूटन्स यूनिवर्सल लॉ ऑफ ग्रेविटेशन states that everybody in this universe attract each other with a force. That force is called gravitation, and gravitational force is directly proportional to the product of masses and inversely proportional to the square of the distance between their center. एउटा यहाँ लिंक दिइराको छ, यो लिंकलाई हामीले गुगलमा टाइप गरेर खोल्दाखेरि एउटा साइट खुल्छ, त्यो फेट इन्टरेक्सन साइमुलेशन्स भनेर, त्यहाँ हेर्न सक्छौं हामी। त्यहाँ त्यो एउटा सिस्टम हो, त्यसमा हामी अकॉर्डिंग टु आवर विश हामी त्यहाँ फोर्स क्याल्कुलेसन गर्न सक्छौं। यदि मास बढायौं भने फोर्समा के इफेक्ट पर्छ, मास घटायो भने के इफेक्ट पर्छ, त्यसैगरी डिस्टेन्स बढायो भने के इफेक्ट पर्छ, हामी त्यो साइट खुलेपछि त्यहाँ मजाले हामी थिचेर हेर्न सक्छौं है। You can open this site and you can press at the mass, you can vary the mass. जसरी मास तिमी बढाउँछौ फोर्स को भ्यालु पनि इन्क्रिज भएर जान्छ, त्यसैगरी मास घटायो भने फोर्स को भ्यालु घटेर जान्छ, डिस्टेन्स बढायो भने फोर्स घट्छ, डिस्टेन्स कम गर्यो भने फोर्स के भइराको हुन्छ बढिराको हुन्छ। ल त्यसैले यो दुवै केसलाई हामी दुवै इक्वेसनलाई हामी के गरौँ त कम्बाइन गरौँ है। When we combine both of these equations, we find that force is like this. जब दुवै इक्वेसनलाई कम्बाइन गर्दाखेरि हामी के पाइराछौं, force proportional to m1 into m2 by d square. And when we remove this proportional sign, जब proportional sign लाई हामी हटाउँछौं भने के हुन्छ, we have to keep here one constant, र त्यहाँ constant राखिएको छ क्यापिटल G, ओके। र यो के हुन जान्छ हाम्रो फर्मुला F is equal to G m1 m2 by d square, र यो फर्मुला हामी न्यूटन्स यूनिभर्सल लॉ अफ ग्रेविटेशन बाट त्यहाँबाट निस्केको यो फर्मुला हो। ठीक छ, अब यो एउटा फर्मुला हामी टिपिराखौं, यो हामीलाई चाहिन्छ डिफरेंट हिसाबहरु गर्नको लागि है। अब यहाँ जुन G छ, यो G को बारेमा कुरा गरौँ। This G is called universal gravitational constant, okay, and this value of G, इसको G को भ्यालु चाहिँ कति हुन्छ भने 6.67 into 10 to the power minus 11 Newton meter square per kg square है। अब यो क्यापिटल G को भ्यालु चाहिँ अब यो फिक्स नै हुन्छ, 6.67 into 10 to the power minus 11, याद गरौँ त 6.67 into 10 to the power minus 11, र यसको युनिट के हुन जान्छ त न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। न्यूटन यो कसरी आयो भने यो युनिट यहाँबाट निकाल्न सकिन्छ। जस्तै हामीले के भन्यो F is equal to G m1 m2 by d स्क्वायर, त G is equal to के हुने भयो र त यो d स्क्वायर त मल्टिप्लाई हुन्छ, यो m1 m2 तल आउँछ, यहाँ is equal to G हुने भयो। अब यो G को युनिट निकाल त तिमी, यहाँ F को युनिट के हुन्छ न्यूटन, D को युनिट हुन्छ मिटर,
अब d स्क्वायर छ भने के हुने भयो त मिटर स्क्वायर बाइ यम मास को युनिट हुन्छ केजी यो पनि केजी इन्टु केजी गर्दाखेरि के हुने भयो केजी स्क्वायर यानी जी को युनिट के हुने भयो त न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर यसरी यसको हामीले युनिट निकाल्न सक्छौं तर यो भ्यालु चाहिँ फिक्स हुन्छ अल ओभर द युनिभर्स द भ्यालु अफ क्यापिटल जी इज कन्स्टेन्ट सो इट इज also known as universal gravitational constant यो युनिभर्स को कुना कहीं पनि हरेक कुना-कुनामा यसको जी को भ्यालु यति नै हुन्छ हामी मून मा जाउँ सन मा जाउँ अर्थ मा रहौं कहीं पनि जी को भ्यालु फिक्स नै हो त्यसैले यसलाई के पनि भनिन्छ दिस इज also called universal gravitational constant ओके अब नेपालीमा चाहिँ यसलाई गुरुत्वाकर्षण अचर भनेर भनिन्छ यसलाई हामी डिफाइन गरौँ है लेट अस डिफाइन दिस universal gravitational constant यो जी लाई हामी डिफाइन गरौँ यो धेरै चोटी सोधेको क्वेशन हो कसरी डिफाइन गर्ने त यसको डेफिनेसन पनि हामी यहीबाट निकाल्छौं है त जस्तै हामीले जी को भ्यालु निकाल्दाखेरि g is equal to के भइरा छ यहाँ fd स्क्वायर बाइ m1 इन्टु m2 अब हेर यदि कुनै दुईटा बडी छ है यदि दुवै बडी को बीच को डिस्टेंस d को भ्यालु 1 मिटर छ यानी यो d को भ्यालु कति छ त 1 मिटर छ र यिनीहरुको मास जस्तै मास यसको 1 केजी छ यसको मास पनि 1 केजी छ यो 1 1 1 भयो भने के हुन जान्छ g को भ्यालु कति हुन जान्छ त f जति नै हुन जान्छ यानी g लाई हामी यहीबाट डिफाइन गर्छौं कि g जुन युनिभर्सल ग्रेभिटेशनल कांस्टेंट छ g is defined as a force of gravitation यो पनि के हो त force of gravitation यानी gravitational force हो gravitation हो यानी g f जस्तै हो कुन कन्डिसन मा जब दुवैको मास 1 केजी छ र तिनीहरुको बीचको डिस्टेंस के छ त 1 मिटर छ भने यहाँ जुन f को भ्यालु जति आउँछ त्यो नै के हो त g हो g is defined as a force of gravitation between two bodies of unit mass separated by the distance of 1 meter दुईटा युनिट मास भएको बडीलाई 1 मिटर डिस्टेंस मा राख्छौं भने यहाँ f को भ्यालु जति हुन्छ that is the value of g and this value has been found कति पाइएको छ 6.67 into 10 को पावर -11 न्यूटन पाइएको छ यानी यो 1 केजी को बडीलाई हामी 1 मिटर डिस्टेंस मा राख्यो भने त्यहाँ प्र्याक्टिकली त्यो फोर्स अफ ग्रेभिटेशन यहाँको फोर्स को भ्यालु कति पाइएको छ 6.67 into 10 को पावर -11 ओके त यही नै भ्यालु जुन छ यो के हो त ग्रेभिटेशनल युनिभर्सल ग्रेभिटेशनल कांस्टेंट को भ्यालु हो तर युनिट फरक हुन जान्छ कति भइहाल्छ त 6.67 into 10 को पावर -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर त फेरि पनि मैले यसलाई डिफाइन गरे एकचोटी फेरि रिपिट गरौँ याद गरौँ हामी युनिभर्सल ग्रेभिटेशनल कांस्टेंट जसलाई हामी क्यापिटल जी भन्दै छौं it is defined as a force of attraction between two bodies of unit mass separated by the distance of 1 meter force यो gravitational force ले गर्दा के भइराछ त जस्तै एक्जिस्टेन्स अफ सोलर सिस्टम हाम्रो जुन सौर्यमण्डल छ सोलर सिस्टम छ त्यो एक्जिस्ट गरिराछ यानी एउटा प्लानेट अर्को प्लानेट को बीचमा जुन फोर्स अफ एट्र्याक्सन छ जसले गर्दाखेरि यिनीहरु एक आपस नजिक भएर नै हिडिरहेका छन् न त तिनीहरु स्पेसमा कोही कहीं हुन्थ्यो कोही कहीं हुन्थ्यो एक्जिस्टेन्स अफ सोलर सिस्टम सिमिलरली सन को ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन ले गर्दाखेरि सबै प्लानेट्सहरु एउटा फिक्स्ड पाथमा रन गरिरहेका छन् है त्यसैगरी ओरिजिन अफ टाइड्स इन ओशियन्स जस्तै अब हाम्रो जुन अर्थ छ अर्थमा समुद्रहरु छ समुद्रमा पानी छ सपोज यो अर्थमा चाहिँ यहाँ कुनै समुद्र छ यहाँ मून छ यो हाम्रो अर्थ भयो
यो जुन मास अफ वाटर छ यो मुन र यो अर्थको बीचमा के हुन्छ फोर्स अफ एट्र्याक्सन हुन्छ यो अर्थले यो मुनलाई आफूतिर तानिरहेको हुन्छ यो मुनले यो अर्थलाई आफूतिर तानिरहेको हुन्छ तर फेरि कुरा आउँछ कि ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन जुन हामी अघिदेखि पढिरहेको छौं जब मानौ कि यो एउटा यो मार्कर छ एउटा यो सपोज यो एउटा डस्टर छ भने यसमा पनि मास छ यसमा पनि मास छ भने यो दुईटैको बीचमा के छ फोर्स अफ एट्र्याक्सन छ त जब यसलाई तानिरहेछ र यसले चाहिँ फेरि यसलाई तानिरहेछ त जब दुवैले दुवैलाई तानिरहेछ भने यो गएर यहाँ टसिहाल्नु पर्ने हो तर किन टस्दैन त फेरि कुरा आउँछ कि यहाँ धेरै त्यस्तो फोर्सेसहरु यो दुवै माथि एक्ट गरिरहेछ जस्तै यो बीचमा त फोर्स अफ एट्र्याक्सन छँदै छ तर यो मार्कर र यो वालको बीचमा पनि यो बोर्डको बीचमा पनि के छ त फोर्स अफ एट्र्याक्सन छ त्यसैगरी अर्थले पनि यसलाई तानिरहेको छ यो माथिको सिलिङ्सले पनि यसलाई तानिरहेको छ त्यहाँ पनि फोर्स अफ एट्र्याक्सन यसको छ भन्दाखेरि यो डस्टर र यो मार्करमा खाली एउटै यो फोर्स अफ एट्र्याक्सन छैन लट अफ फोर्स अफ एट्र्याक्सन्स आर देयर किनकि हम यो यिनीहरुको वरिपरि धेरै त्यस्तो वस्तुहरु छ जसले यिनीहरुलाई तानिरहेको छ है यानी यो मून र अर्थको बीचमा पनि फोर्स अफ एट्र्याक्सन जब छ भने यो मून र यो अर्थ किन आएर मिट गरिहाल्दैन भने लट अफ फोर्सेस आर एक्टिङ अन देम ओके so they are not coming and getting in contact with each other तर यो जुन फोर्स अफ एट्र्याक्सन यसले यहाँ क्रिएट गरिरहेछ अर्थ माथि यो मूनले यो अर्थ सलिड मटेरियल्सहरु के हुन्छ कम्प्याक्ट हुन्छ त्यसको मोलिक्युल्सहरु हाइली एट्र्याक्टेड हुन्छ जसले गर्दाखेरि सोलिडमा फोर्स अफ एट्र्याक्सन यसको यसले जुन फोर्सले तानिरहेछ सोलिडमा चाहिँ त्यो फोर्स त्यति देखिदैन तर लिक्विड यदि ओशियन्सहरु सीहरु छ भने त्यहाँको पानीको बीचमा जुन फोर्स अफ एट्र्याक्सन इंटरमोलिक्युलर फोर्स अफ एट्र्याक्सन हुन्छ त्यो अलि कमजोर हुन्छ जसले गर्दा पानीहरुमा के हुन्छ एउटा टाइड्सहरु पानीहरु यसरी माथितिर गएको जस्तो तानिएको जस्तो देखिन्छ है यसरी तानिएको जस्तो माथि जान्छ त्यो पानीहरु तर फेरि एउटा सर्टेन हाइटमा गएपछि ग्रेभिटीको कारणले गर्दाखेरि फेरि त्यो तल झर्छ यानी यो ठुलठुलो छालहरु टाइड्सहरु आउनुको कारण पनि के हो त ग्रेभिटेशनल फोर्स बिट्विन दिस वाटर एन्ड द मून ओके समटाइम क्वेशन्स आर आस्क्ड टु अस टाइड्स अकर ड्यू टु द ग्रेभिटेशनल फोर्स अफ मून नट अफ दैट सन सनले पनि त यो पानीलाई तानिरहेको हुन्छ नि सन इज एट भेरी हाई डिस्टेंस फ्रम द अर्थ सरफेस त हामीले के पढेको छौं डिस्टेंस बढ्यो भने के हुन्छ त फोर्स को भ्यालु घटेर जान्छ डिस्टेंस बढ्यो भने फोर्स घट्छ जसले गर्दाखेरि सन धेरै नै बढी दूरीमा भएको कारणले गर्दाखेरि त्यसले यहाँ टाइड्स नगरेर मून जो कि अलिक नजिक छ त्यसको फोर्सले गर्दाखेरि यहाँ टाइड्सहरु आइरहेको हुन्छ टाइड्स अकर इन द ओशियन्स व्हाई you have to say that there is a force of attraction between the water on the oceans in the oceans and the moon due to the force of attraction the water is attracted towards the moon so the tides occurs sometimes question is also asked like this the gravitation is seen more in liquid than in solid the solid जस्तै यो ग्रेभिटेसन या पानीमा देखियो बढी तर यहाँको माटोलाई पनि त यसले तान्नु पर्ने हो नि चाहे ढुङ्गाहरुलाई पनि तान्नु पर्ने हो नि तर त्यो तान्दैन किनभने माटो ढुङ्गा या कुनै पनि सलिड छ भने त्यसको मोलिक्युल्सहरु एक आपसमा हाइली कम्प्याक्ट हुन्छ देयर इज मोर इंटरमोलिक्युलर फोर्स अफ एट्र्याक्सन इन सलिड बट इन केस अफ लिक्विड द मोलिक्युल्स आर लूजली एट्र्याक्टेड विथ इच अदर लिक्विड मोलिक्युल्सहरु एक आपसमा लूजली एट्र्याक्टेड हुन्छ जसले गर्दाखेरि अरु कुनै फोर्सले यिनीहरुलाई तान्न चाह्यो भने इजिली तानिरहेको हुन्छ I hope you understood this. Now let us talk about gravity. Okay? अब gravitation भनेपछि हामीले के भन्यो भने जस्तै यो कुनै बडी छ यो कुनै बडी छ दुवै बडीको बीचमा कुनै फोर्स अफ एट्र्याक्सन छ भने
त्यो फोर्स अफ एट्र्याक्सनलाई हामी के भन्छौं त ग्रेभिटेसन भनेर भन्छौं द फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडीज ड्यू टु देयर मासेस अब यो दुईटा बडी जे पनि हुन सक्छ एउटा सानो एउटा चेयर र एउटा फ्यान हुन सक्छ एउटा मार्कर र यो बोर्ड हुन सक्छ है भने त्यो फोर्स अफ एट्र्याक्सनलाई त्यस्तो कुनै पनि बडीको बीचमा फोर्स अफ एट्र्याक्सन छ भने त्यसलाई हामी के भन्छौं ग्रेभिटेसन भनेर भन्छौं तर यदि यो दुईटा मध्ये if out of the two body if any one body is heavenly body माने यो दुईटा मध्ये एउटा कुनै पनि heavenly body छ भने out of the two body if one is heavenly body भनेको के त सन अर्थ हैन मून या कुनै अरु प्लैनेट्सहरु स्टार्सहरु यानी दुईटा मध्ये एउटा कुनै हेभेनली बडी छ भने अब जुन यहाँ ग्रेभिटेशनल फोर्स छ नि यिनीहरुको बीचमा जुन फोर्स अफ एट्र्याक्सन त्यो फोर्स अफ यो एट्र्याक्सनलाई हामी ग्रेभिटेसन पनि भन्न त सक्छौं तर त्यसलाई स्पेशल नाम दिएको छ के त ग्रेभिटी if out of the two body one is heavenly body then force of attraction between them that force of attraction is called gravity त्यसलाई हामी के भन्छौं त ग्रेभिटी भनेर भन्छौं जस्तै हामी र अर्थ को बीचमा के छ त त्यो ग्रेभिटेशनल फोर्स त छ ग्रेभिटेसन छ तर त्यो ग्रेभिटेसनलाई हामी के भन्छौं ग्रेभिटी भनेर भन्छौं त स्पेशली जो लार्जर बडी हुन्छ नि जस्तै अर्थ हामी भन्दा धेरै लार्जर बडी छ त हामी हाम्रो ग्रेभिटी नभनेर अर्थको ग्रेभिटी भनेर भन्छौं फ्रुट एन्ड दिस इज अर्थ त यो फ्रुट र अर्थको कुरा गर्दाखेरि यो अर्थले यो फ्रुटलाई तानिराको हुन्छ र यो फ्रुटले पनि के गरिरहेको हुन्छ अर्थलाई माथितिर तानिराको हुन्छ किनकि फोर्स अफ ग्रेभिटेसनले गर्दाखेरि त्यसले जति फोर्स यो मानक यिनीहरुको बीचमा 20 न्यूटन फोर्स हामी फोर्स त निकाल्न सक्छौं नि यो फर्मुलाबाट F = G(m1 m2 / d²) यसको मास यहाँ राख्ने यसको मास कति छ त्यो यहाँ राख्ने यिनीहरुको बीचमा डिस्टेन्स कति छ त्यो डिस्टेन्स यहाँ राख्ने त्यो सबै भ्यालु राख्यो भने g को भ्यालु हामीलाई थाहा छ भने फोर्स त निकाल्न सक्छौं मैले भने सपोज यो फोर्स कति छ त 20 न्यूटन छ भने यसको मतलब हामीले के बुझ्नु पर्छ यो एप्पल या कुनै फ्रुट छ भने यो एप्पलले 20 न्यूटन फोर्स लगाएर यो अर्थलाई माथि तानिरा छ र यो अर्थले पनि यो बडीलाई 20 न्यूटन फोर्सले आफूतिर तानिराको छ यो यानी यो दुवैको बीचमा फोर्स अफ एट्र्याक्सन कति छ त 20 न्यूटन को छ ठीक छ त फेरि जब माने कि यो फ्रुट यहाँबाट टुट्यो यो फ्रुट यो टुट्यो भने यो फ्रुट हामी के हेर्छौं कि अर्थतिर आइराको छ त के जब यो फ्रुट अर्थतिर आइराको छ के अर्थ पनि फ्रुटतिर गइरा छ त if fruit is falling towards the earth does the earth is also moving towards the fruit यो कुरा हामीले बुझ्न जरुरी छ हेर यो बडी को लागि हेर त हामीलाई थाहा छ फोर्स = ma अब हेर त यो माने कि यसको फोर्स कति छ 20 न्यूटन यसको मास धेरै नै सानो छ मास धेरै नै सानो छ भने एक्सेलरेसन को भ्यालु के आउँछ त ठुलो आउँछ सपोज मैले भने यसको मास 1 छ भने a को भ्यालु मैले क्याल्कुलेट गर्दाखेरि कति आयो त 20 आयो तर हामी अर्थ को जब F = ma क्याल्कुलेट गर्छौं यो फोर्स कति छ त 20 छ तर मास अफ द अर्थ कति छ 6 × 10⁻24 kg यति धेरै भ्यालु छ धेरै ठुलो भ्यालु हो यो मास अफ द अर्थ त यहाँ जब a को तिमी भ्यालु निकाल्छौ यो भ्यालु गएर यता डिवाइड हुन्छ त a को भ्यालु कति आउँछ 0.00000 यसरी आउँछ जुन कि यसमा जुन मुभमेन्ट एक्सेलरेसन यसको चेन्ज इन भेलोसिटी हुनु पर्ने हो यो यति न कम हुन्छ एक्सेलरेसन को भ्यालु कि हामी नोटिस गर्न सक्दैनौ तर केही न केही त भ्यालु हो नि यो 0.00000 केही न केही त भ्यालु आउँछ यो हिसाब गर्दाखेरि त हो
अर्थ पनि केही न केही त्यो मुभ गरेको हुन्छ, तर यति न त्यो कम मुभ गरेको हुन्छ कि त्यो नोटिस नै हामी गर्न सक्दैनौं। त यो ग्रेभिटी जुन छ यो स्पेशल फोर्स छ, यो दुईटा बडीको बीचमा एउटा त यो हेभेनली बडी भयो भने यो ग्रेभिटेसनलाई हामी ग्रेभिटी भन्न सक्छौं, ठीक छ। अब यो ग्रेभिटेशनल फोर्स या ग्रेभिटी जसलाई हामी एफ पनि भन्न सक्छौं या यसलाई हामी डब्लु पनि भन्न सक्छौं, वेट। यो ग्रेभिटीकै कारणले गर्दाखेरि त्यहाँ के भइरहेको हुन्छ त कुनै पनि बडीमा वेट डेभलप भइरहेको हुन्छ है। यो जुन फोर्सले यो बडीलाई यो अर्थले तानिरहेको छ, कति फोर्सले तानिरहेको छ त आफ्नो सेन्टरतिर हेर। कुनै पनि बडीलाई कुनै पनि हेभेनली बडीले आफ्नो सेन्टरतिर तानिरहेको हुन्छ अनि त्यो कति फोर्सले तानिरहेको छ त्यो फोर्सलाई नै हामी के भन्छौं, वेट भनेर भन्छौं है। त हामी यसरी पनि भन्न सक्छौं वेट बराबर के हुन सक्छ त m, जस्तै f बराबर हामी के भने त ma, चाहे अब यो भर्टिकल मोसन को लागि a को ठाउँमा हामी g लेख्न सक्छौं भने यो एक्सेलरेसन ड्यू टु ग्रेभिटी अहिले हामी अगाडि कुरा गर्नेवाला छौं यसको बारेमा पनि। त वेट बराबर हाम्रो फर्मुला के हुन जान्छ त mg हुन जान्छ। जस्तै यो वेट भनेको कति ग्रेभिटेशनल फोर्सले यो हेभेनली बडीले यो बडीलाई तानिरहेछ आफूतिर, त्यसलाई नै हामी ग्रेभिटी या वेट भन्न सक्छौं। र वेट को फर्मुला चाहिँ के हुन्छ, मास अफ द बडी इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी। अब यो ग्रेभिटी को कन्सिक्वेन्सेस के त, ग्रेभिटीले गर्दा के भइरहेछ त एउटा त हामी हेर्यो ग्रेभिटीले गर्दाखेरि कुनै पनि बडीमा वेट आउँछ, एट्र्याक्सन आउँछ, त्यसको तौल आउँछ हैन। अर्को कुरा ग्रेभिटीले गर्दाखेरि कुनै पनि बडीलाई हामी माथि फ्याल्यौ भने त्यो फेरि के हुन्छ त अर्थतिर तानिरहेको हुन्छ, अर्थतिर नै त्यो खस्छ, ठीक छ। त्यसैगरी यहाँ जुन हामी घरहरू बनाउँछौं, द बिल्डिङ्स दैट स्टे अन द अर्थ, त्यो अर्थतिर नै तानिएर बसिरहेको हुन्छ। त्यसैगरी यहाँको पानी नदी नालामा जुन पानीहरू चलिरहेको छ त्यो एउटा फिक्स्ड आफ्नो बाटोमा चलिरहेको छ, सर्फेससँग अट्याच भएर चलिरहेको छ, माथि त्यो उडिरहेको छैन त्यो पानीहरू ड्यू टु द ग्रेभिटी। त्यसैगरी यहाँ जुन हाम्रो वरिपरि एटमोस्फियर छ, हावा छ, त्यो हावा सबै यदि ग्रेभिटी नभएको भए, त्यो फोर्स अफ एट्र्याक्सन नभएको भए त्यो हावा उडेर गइदिन्थ्यो कहीँ, हामीलाई यहाँ सास फेर्न गाह्रो भइदिन्थ्यो, यो स्पेसमा गइदिन्थ्यो हावा। तर त्यो जान पाउँदैन किनभने अर्थको वरिपरि के छ त यो ग्रेभिटीले गर्दाखेरि यो हावाहरू के छ त यहाँ चारैतिरबाट बाँधिएर त्यो जान पाइरहेको छैन स्पेसमा, दैट इज अट्र्याक्टेड टुवर्ड्स द अर्थ सर्फेस ड्यू टु द ग्रेभिटी। त रिलेटेड केही न्यूमेरिकल्सहरू हेरौं। जस्तै हामी फर्मुला पढे f = g m1 m2 / d²। त यो फर्मुला सँग रिलेटेड न्यूमेरिकलहरु के सोध्न सक्छ भने जस्तै कुनै भनिन्छ दुईटा बडी छ, यसको मास भनिन्छ 500 केजी छ, यसको मास भनिन्छ यो 1000 केजी छ। यो दुवै बडीलाई suppose the distance between these two body is 5000 या something के मिटर यस्तै के भनिदियो भने यो बडी को बीचमा फोर्स अफ एट्र्याक्सन कति छ निकाल। Suppose question can be asked like this, there are two bodies of mass 500 kg and 1000 kg, they are placed at the distance of 5000 meter। दुईटा यो बडीलाई 5000 मिटरमा राखियो भने यिनीहरुको बीचमा फोर्स अफ एट्र्याक्सन कति हुन्छ निकाल भनेर सोध्छ। हामीसँग फर्मुला छ यो F = g m1 m2 / d²। अब हामी के गर्छौं भने त्यो सबै भ्यालुहरु राख्छौं। जस्तै g को भ्यालु कति हुन्छ 6.67 * 10⁻⁻11 र न्यूमेरिकल गर्दाखेरि युनिट लेख्न जरुरी छैन, लास्टमा जुन आन्सर आउँछ त्यसमा युनिट लेख्ने है त। त्यसैगरी m1 मानव मैले भने यो मास फर्स्ट मास हो इन्टु 500 केजी दिएको छ यसको भ्यालु। त्यसैगरी m2 कति छ त यो 1000 राख्यो डिवाइड बाइ d² यानी 5000 छ भने 5000 को स्क्वायर
अब यसमा ध्यान दिने एक दुई ठाउँमा मिस्टेक हुने चान्स हुन्छ। जस्तै यहाँ किलोमिटरमा दियो भने पहिला मिटरमा चेन्ज गर्ने, यहाँ ग्राममा दियो भने पहिला किलोग्राममा चेन्ज गर्ने। जस्तै किलोमिटरमा दियो मिटरमा चेन्ज गर्नु छ 1000 ले मल्टिप्लाई गर्ने, ग्राममा दियो किलोग्राममा लानु छ डिभाइड बाइ 1000 गर्ने। त त्यो सबै अब कसरी दिएको छ क्वेशनमा, त्यो क्वेशनको नर्मली केजीमै दिएको हुन्छ, यो मिटर या किलोमिटरमा दिएको हुन्छ। किलोमिटरबाट मिटरमा चाहिँ 1000 मल्टिप्लाई गरेर मिटरमा पहिला ल्याउने र यो भ्यालुहरुलाई यसमा राख्ने। अब यो भ्यालुहरु राखिसकेपछि यसको अब नर्मल हामी म्याथमेटिक्स अप्लाई गरेर यसको एन्सरहरु निकाल्न सक्छौं र लास्टमा जुन एन्सर आउँछ त्यो एन्सरको युनिट के हुन जान्छ त न्युटन हुन जान्छ। अब हेर कहिलेकाहीँ के भनिन्छ हेर त यो ध्यान दिएर अहिले के गर्यो त यसमा के गर्यो त यो दियो यो दियो यो दियो यो निकाल्नलाई भन्यो। कहिलेकाहीँ के गर्दिन्छ यो दिदिन्छ यो दिदिन्छ यो दिदिन्छ भन्छ यो निकाल। त त्यसमा एउटा कुनै दिएको छैन, माने यो दिएको छैन तर यताको भ्यालु दिएको छ भने हामी के गर्न सक्छौं त क्रस मल्टिप्लाई गरेर डिभाइड गरेर निकाल्न सक्छौं। यानी यही फर्मुलामा एउटा कुनै भ्यालु दिदैन अरु सबै भ्यालुहरु दियो भने त्यसलाई हामी गुणा भागा गरेर निकाल्न सक्छौं। ठीक छ। को क्वेशन हामीलाई यसरी सोध्न सक्छ टाइप 2 न्यूमेरिकल सेकेन्ड किसिमको न्यूमेरिकल what happens to the force of attraction if mass of the first body is doubled and second body is tripled and distance is halved। जस्तै यो बडी को केही मास छ यो बडी को केही मास छ त फर्स्ट कन्डिसनमा इनरमा केही फोर्स अफ एट्र्याक्सन त छ तर अर्को कन्डिसनमा के भइराछ यसको मासलाई डबल गरिदैछ फर्स्ट बडी मास इज डबल्ड र सेकेन्ड बडी को मासलाई के गरिदैछ ट्रिपल्ड गरिदैछ र इनरको बीचको डिस्टेन्सलाई के गरिदैछ त हाफ गरिदैछ। भने पहिला जुन फोर्स अफ एट्र्याक्सन थियो त्यसको कम्पेयरमा यो जुन अर्को कन्डिसनको जुन फोर्स यहाँ डेभलप भइराछ मासलाई डबल र यसको मासलाई ट्रिपल र डिस्टेन्सलाई हाफ गर्दाखेरि पहिलाको फोर्स र अहिलेको फोर्समा तुलना गर्दा कम्पेयर गर्दाखेरि त्यो अहिलेको फोर्स घटेको छ कि बढेको छ कि के भएको छ व्हाट ह्यापन्स टु द फोर्स अफ एट्र्याक्सन त्यो निकाल भनेर भन्छ। हेर यस्तो खालको क्वेशन दियो भने हामी एउटै वेबाट जाने एउटै बाटो अपनाउने है धेरै अब लेन्दी प्रोसेसबाट नजाने हामी सिम्पल ट्रिक तिमी के अपनाऊ पहिला के गर्दिने सपोज गर्दिने कि मास अफ फर्स्ट बडी को मास लाई हामी के गर्दिने m1 सेकेन्ड बडी को मास लाई हामी के गर्दिने त m2 गर्दिने। यसलाई हामी केस 1 पहिलो केसमा हामी यसरी गर्छौं। केस 1 मा फर्स्ट बडी को मास m1 सेकेन्ड बडी को मास m2 र डिस्टेन्स इनरको बीचको डिस्टेन्सलाई हामी के गर्दियो त d गर्दियो। भने यो नर्मल केसको कुरा गर्दै छौं हामी। भने इनरको बीचमा फोर्स अफ एट्र्याक्सन कति हुन जान्छ Gm1 m2 d²। यो नर्मल केसको फोर्सलाई हामी के भन्दियो F1 भनेर भन्दियो। अब केस 2 मा कुरा गरौं। यानी केस 2 भनेको यो क्वेशन ले जे एउटा कन्डिसन दिइराछ त्यो कन्डिसन अनुसार जाउँ हामी। त यहाँ फर्स्ट बडी को मास के भइराछ त फर्स्ट बडी मास के भइराछ फर्स्ट बडी को मास पहिला जति थियो अब के भयो त फर्स्ट बडी इज डबल्ड। मास अफ फर्स्ट बडी इज डबल्ड यानी पहिला थियो m1 अब के भयो त डबल भयो यानी 2m1 भयो। हेर यो सिम्पल छ है अलिकति दिमाग लगाउनु छ हामीलाई। नर्मल केसमा खाली नर्मल हिसाबले आफै राख्ने यो हाम्रो भ्यालु आयो। अर्को केसमा चाहिँ क्वेशन अनुसार जाने। त क्वेशनमा फर्स्ट बडी को मास के भन्यो त फर्स्ट मास अफ द फर्स्ट बडी इज डबल्ड सो वी हैव केप्ट हियर डबल। m1 थियो पहिला अब डबल गरे यानी 2m1 भयो। सेकेन्ड बडी मास हेर त सेकेन्ड
बडी इज ट्रिपल्ड, मास अफ सेकेन्ड बडी इज ट्रिपल्ड, यानी पहिला m2 थियो अब ट्रिपल भयो यानी 3m2 भयो। त्यसैगरी यिनीहरुको बीचको डिस्टेन्स के भयो त, डिस्टेन्स इज हाफ्ड, यानी पहिला डिस्टेन्स के थियो त नर्मल केसमा d थियो, अब यो सेकेन्ड केस यानी क्वेशन अनुसार अब डिस्टेन्स के भयो त हाफ भयो यानी d/2 भयो। ठीक छ भने अब यसको फोर्स को भ्यालु निकाल यानी F2 निकाल। त हाम्रो नर्मल फर्मुला के हो, Gm1 m2/d²। अब हेर त Gm1 कति छ त, अब 2m1 छ, यानी m1 को ठाउँमा हामी कति लेख्छौं त 2m1। त्यसैगरी m2 को ठाउँमा कति लेख्छौं त 3m2, यानी 3m2/d², यानी डिस्टेन्स अब कति छ त d/2 छ, यानी d/2 को होल स्क्वायर। ध्यान दिनु यहाँ गल्ती हुने चान्स हुन्छ, कति विद्यार्थीले के गर्दिन्छ d² गर्दिन्छ अनि /2 गर्दिन्छ, त्यहाँ गल्ती भइहाल्छ है। हाम्रो जे जति डिस्टेन्स छ त्यो टोटल को स्क्वायर गर्ने, d/2 को होल स्क्वायर। ठीक छ, अब यसलाई अगाडि हामी लेख्नलाई मैले यो मेटे। अब यसलाई हामी अगाडि बढाउँ, यानी F2 बराबर यहाँ यसलाई हामी के लेख्न सक्छौं, G2m1 3m2/d²/4 हैन, यानी F2 बराबर। अब हेर त यसबाट तिमी के गर, पहिला फर्मुला झिकिदेऊ, Gm1 m2/d² यति झिकिदेऊ तिमी, यहाँबाट यति भ्यालु यसबाट के गर त अलग गरिदेऊ। अब के बच्यो त्यो कुरालाई अलगै लेख, जस्तै G हामीले यता लेख्यो, m1 लेख्यो, m2 लेख्यो, त बच्यो के 2 र 3 माथि बच्यो, यानी 2 * 3 बच्यो, र यो d² हामीले यहाँ लेखिसक्यो भने 4 बच्यो। यहाँ यो 4 तल छ भने के हुन्छ त, यो माथि गइराको हुन्छ, यानी * 4, यो तलबाट 4 के हुन्छ त माथि जान्छ नि, यो भयो। यतिको ठाउँमा के गर्न सक्छौं, F1 लेख्न सक्छौं है, F2 = F1 * 2 3 = 6 6 4 = 24, यानी F2 जुन सेकेन्ड कन्डिसन को फोर्स छ दैट इज इंक्रीजिंग बाय 24 टाइम्स, यानी F1 भन्दा त्यो 24 टाइम्स ले बढी भइराको छ भन्ने हामी आन्सर निकाल्छौं। त्यसैगरी अब अर्को क्वेशनहरु यसमा बनाउन सकिन्छ, कहिलेकाहीँ भनिन्छ फर्स्ट मास रिमेन्स सेम, सेकेन्ड मास बिकम्स डबल। फर्स्ट बडी को मास सेम छ भने m1 सेकेन्ड केस, यो फर्स्ट केस त जहिले पनि यही रहन्छ, तर सेकेन्ड केसमा फर्स्ट बडी मास यदि m1 नै रह्यो, चेन्ज भएको छैन भने m1 नै राख्ने। सेकेन्ड बडी मासलाई यदि डबल भनेको छ भने यहाँ 2m2 राख्दिने। डिस्टेन्सलाई कहिलेकाहीँ भनिन्छ डबल भयो, यानी d को ठाउँमा हामी 2d राख्दिने, यहाँ d थियो यहाँ 2d राख्दिने। डबल भयो भने हाफ भयो भने d/2 राख्ने, र यो सबै भ्यालुलाई यहाँ ल्याएर राख्ने, र राखेपछि यो अलिकति त्यसमा म्याथमेटिकल्स कुराहरु गर्ने। यहाँबाट हामी पहिला एउटा फर्मुलालाई झिकिदिने, यहाँको फर्मुला निकाल्दिने, जे नम्बरहरु बच्छ यता राख्ने, र यो फर्मुलाको ठाउँमा हामी यो F1 राख्दिने, र यो भ्यालु जे आउँछ त्यो भ्यालुलाई यहाँ लेख्ने, दैट इज आवर आन्सर। यसरी हामी यो सेकेन्ड किसिमको न्यूमेरिकललाई सल्भ गर्न सक्छौं। नाउ लेट अस कम टु द एक्सेलरेसन ड्यू टु ग्रेभिटी। ग्रेभिटी त हामीलाई थाहा छ, कुनै पनि हेभेनली बडीले दुईटा बडीको बीचमा एउटा बडी यदि हेभेनली बडी छ भने यो बीचको फोर्स अफ एट्र्याक्सनलाई हामी ग्रेभिटी भन्छौं, र यो ग्रेभिटीको कारणले कुनै पनि बडी के हुन्छ, ठुलो बडी जुन हेभेनली बडी छ त्यसको सेन्टरतिर यो बडी के भइराको हुन्छ, खस्ने प्रयास गरिराको हुन्छ। जस्तै यो अर्थ छ, यहाँबाट कुनै बडी खस्छ भने त्यो अर्थको सेन्टरतिर जाने प्रयास गर्छ, यानी यहाँ पनि कुनै बडी छ भने त्यो पनि अर्थको सेन्टरतिर नै जाने प्रयास गरिराको हुन्छ। त यो बडी जब कुनै पनि बडीलाई हामी अर्थ या कुनै पनि हेभेनली बडीमा खसाउँछौं, यो खस्दाखेरि के हुन्छ भने हरेक सेकेन्ड यसको ग्रेभिटेशनल फोर्स को कारणले, ग्रेभिटी को कारणले गर्दाखेरि
every second its velocity goes on increasing. यसको भेलोसिटी के हुन्छ हरेक सेकेन्ड बढ्दै बढ्दै जान्छ। हेर त ध्यान दिएर, एक्सेलरेसन को मतलब के हुन्छ चेन्ज इन भेलोसिटी पर युनिट टाइम। टाइम अनुसार भेलोसिटी चेन्ज भइराछ भने त्यो पर युनिट टाइम अनुसार यदि भेलोसिटी मा चेन्ज आइराछ भने त्यसलाई हामी एक्सेलरेसन भन्छौं। जस्तै अब मान हामी अर्थ को कुरा गर्दाखेरि अर्थ एक्सेलरेसन ड्यू टु ग्रेभिटी लाई हामी g भन्छौं र g को भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ अर्थ को कुरा गर्दाखेरि। त यसको मतलब के हुन्छ भने यसलाई हामी यसरी पनि लेख्न सक्छौं मिटर पर सेकेन्ड बाइ सेकेन्ड। इन एभ्री सेकेन्ड हरेक सेकेन्डमा यदि कुनै बडी अर्थतिर खसिरहेको छ भने हरेक सेकेन्डमा उसको भेलोसिटी 9.8 मिटर पर सेकेन्डले चेन्ज भइरहेको छ। जस्तै हामी यहाँबाट बडीलाई खसायौं त सुरुमा त यसको भेलोसिटी u को भ्यालु के हुन्छ 0 हुन्छ, तर 1 सेकेन्ड पछि त्यसको अब यहाँ माने 1 सेकेन्ड पछि त्यो बडी यहाँ पुग्यो भने यहाँ अब यसको भेलोसिटी कति भयो त 9.8 मिटर पर सेकेन्ड भयो। अर्को फेरि 1 सेकेन्ड पछि अब त्यसको भेलोसिटी कति भयो त 9.8 प्लस 9.8, यानी हरेक सेकेन्ड उसको भेलोसिटी के हुन्छ 9.8 मिटर पर सेकेन्डले इन्क्रिज हुँदै जान्छ यदि खसिराछ टुवर्ड्स द अर्थ भने। तर अर्थ भन्दा यदि कुनै बडीलाई हामी माथि फ्यालिराछौं हेर तल खस्दाखेरि त्यसको भेलोसिटी बढ्दै जान्छ, माथि फ्याल्दाखेरि माने हामी 20 मिटर पर सेकेन्डले कुनै बडीलाई माथि फ्याल्यो र 1 सेकेन्ड पछि त्यसको भेलोसिटी अब 20 माइनस 9.8 भइहाल्यो। नि हरेक सेकेन्डमा 9.8 ले घट्दै जान्छ माथि जाँदा, तल आउँदा चाहिँ हरेक सेकेन्डमा 9.8 ले बढ्दै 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 जान्छ। यानी एक्सेलरेसन ड्यू टु ग्रेभिटी लाई हामी कसरी डिफाइन गर्छौं भने द एक्सेलरेसन प्रोड्युस्ड इन अ बडी, कुनै पनि बडीमा एक्सेलरेसन प्रोड्युस भइराछ ड्यू टु द फोर्स अफ ग्रेभिटी। यो ग्रेभिटी को कारणले गर्दा यो फोर्स अफ एट्र्याक्सन को कारणले गर्दा जुन उसको भेलोसिटी मा चेन्ज आइराछ पर युनिट टाइम त्यसलाई हामी एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्छौं। द एक्सेलरेसन प्रोड्युस्ड इन अ बडी ड्यू टु द फोर्स अफ ग्रेभिटी, अरु कुनै फोर्सले नगरेर खाली ग्रेभिटी को कारणले गर्दा यदि एक्सेलरेसन कुनै बडीमा आइराछ भने त्यसलाई हामी के भन्छौं एक्सेलरेसन ड्यू टु ग्रेभिटी। फेरि बुझौं यो कुरालाई, द एक्सेलरेसन प्रोड्युस्ड इन अ बडी ड्यू टु द फोर्स अफ ग्रेभिटी that acceleration is called acceleration due to gravity. Gravity को कारण acceleration आउनुलाई acceleration due to gravity भनिन्छ। The different planets, different heavenly body को आफ्नो आफ्नो acceleration due to gravity हुन्छ। जस्तै अर्थ को चाहिँ 9.8 छ, मून को 1.67 छ। जस्तै मूनमा हामी कुनै बडीलाई खसायौ भने मान सुरुमा त्यो बडी 0 मा छ, 0 रेस्ट मा छ, यदि त्यहाँ खसायो भने 1 सेकेन्ड पछि त्यसको भेलोसिटी कति भइहाल्छ 1.67 भइहाल्छ। अर्को 1 सेकेन्ड पछि उसको भेलोसिटी 1.67 प्लस 1.67 भइहाल्छ। यानी जहाँ जसको एक्सेलरेसन ड्यू टु जुन हेभनली बडी को एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु जति हुन्छ हरेक सेकेन्डमा त्यति नै त्यसको भेलोसिटी बढ्दै बढ्दै गइरहेको हुन्छ। र यो एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु हामी कसरी निकाल्छौं भने र एउटा यो क्वेशन पनि कहिलेकाहीँ सोधिन्छ, प्रुभ दैट g इज इक्वल टु gm बाइ r स्क्वायर। यो एउटा फर्मुला पनि हो, प्रुभ गर भनेर पनि सोधिन्छ। त हेर यो प्रुभ गर्नको लागि हामी एउटा हेभनली बडी सपोज गरौँ, यसको मास m छ क्यापिटल m र यसको रेडियस कति छ त सेन्टर देखि क्यापिटल r र यो कुनै हेभनली बडी को सरफेसमा हामीले एउटा बडीलाई राख्यौं र यो बडी को मासलाई हामी के गर्यो स्मल m गर्दियौ। अब हामीलाई थाहा छ युनिभर्सल ल अफ ग्रेभिटेसन अनुसार f को भ्यालु के छ त g m1 m2 बाइ d स्क्वायर। अब हेर त यो के हुन जान्छ त, यो दुवै बडी को बीचको फोर्स अफ एट्र्याक्सन निकाल्नु छ भने g m1 भनेको क्यापिटल m भन्दै छौ हामी, m2 भनेको स्मल m र बाइ d स्क्वायर, यानी डिस्टेंस बिट्विन देयर सेन्टर। यसको देखि यसको डिस्टेंस कति छ त, अब यसको पनि सेन्टरबाट अलिक न डिस्टेंस छ तर त्यो नेग्लिजिबल हुन्छ
त्यसैले यसको र यसको बीचको डिस्टेन्सलाई हामी कति भनौं त r नै भनौं, जो कि रेडियस अफ दिस हेभनली बडी हो। त d स्क्वायर छ भने यहाँ r स्क्वायर हुन गयो। यो इक्वेसन 1 मानौं यसलाई। यो कहाँबाट आयो त न्यूटन्सको युनिभर्सल ल अफ ग्रेभिटेसनबाट। त्यसैगरी हामीले न्यूटन्सको सेकेन्ड ल अफ मोसन पढेको छौं। न्यूटन सेकेन्ड ल अफ मोसन इन 9 क्लास। त न्यूटनको सेकेन्ड ल अफ मोसनबाट हामीले के पढेको छौं, F = mg। ठीक छ, यानी यो इक्वेसन 2 भयो। अब इक्वेसन 1 र 2 दुवै f कै भ्यालु हो भने यो भ्यालु इक्वल टु यो भ्यालु गर्न सक्छौं हामी, यानी mg बराबर g कैपिटल M स्मॉल m बाई r स्क्वायर गर्दा स्मॉल m कटिहाल्छ र फाइनली स्मॉल g को भ्यालु कति आयो त कैपिटल G इन्टु कैपिटल M बाई r स्क्वायर। हेर त यो स्मॉल g को भ्यालु जुन कि एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो, यो चाहिँ मास अफ द बडी मा डिपेन्ड गर्दैन। हेर त यसको फर्मुलामा कतै पनि मास अफ द बडी छैन, मास अफ द स्मॉल बडी मा डिपेन्ड गर्दैन। तर यो जी के मा डिपेन्ड गर्छ भने मास अफ द हेभनली बडी। यो ठूलो बडी अर्थ को मास, जब हामीलाई एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द अर्थ निकाल्नु छ भने हामी यहाँ मास लिँदाखेरि कसको मास लिने त, अर्थ को मास लिने, रेडियस अफ द अर्थ लिने। तब हामी जी को भ्यालु क्याल्कुलेट गर्दाखेरि अर्थ मा चाहिँ कति आउँछ त 9.8 आउँछ मिटर प्रति सेकेन्ड स्क्वायर। त्यसैगरी मून मा जी को भ्यालु निकाल्नु छ भने हामी मून को मास लिने, मून को रेडियस लिने र यो जी त 6.67 × 10⁻11 फिक्सै हो, त्यो चेन्ज हुँदैन भने यो भ्यालु सबै राख्दाखेरि मून मा जी को भ्यालु निकाल्दा कति आउँछ त 1.67 मिटर प्रति सेकेन्ड स्क्वायर आइरहेको हुन्छ। यानी हामी कहिलेकाहीँ क्वेशन यसरी पनि भन्न सक्छ, प्रुभ दैट एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज इन्डिपेन्डेन्ट अफ द मास अफ द फलिङ बडी। यानी अर्थतिर कुनै बडी खसिरहेछ भने यसको मासमा यो जी डिपेन्ड गर्दैन भने हामीले यही प्रुभ गर्नुपर्ने हुन्छ। यी टक्क यसरी जाने, काट्दिने, जी को भ्यालु निकाल्ने र यसमा त स्मॉल m छैन, यानी दिस g do not depend on the mass of the falling body या mass of the body on the heavenly body। ठीक छ, र यही कुरालाई अरु पनि साइन्टिस्टहरुले प्रुभ गरेका छन्। जस्तै ग्यालिलियोले पनि प्रुभ गरेका छन् कि कुनै पनि बडी, त्यो सानो बडी होस् चाहे ठूलो बडी होस्, त्यसलाई हामी सिमिलर हाइटबाट खसाउँदाखेरि है, यदि तिनीहरुको मास सेम छ या डिफरेन्ट छ त्यससँग हामीलाई मतलब छैन, दुवै बडी सँगसँगै खस्छ। यो हैन कि जसको मास ठूलो छ त्यो छिटो खस्छ, मास सानो छ भने बिस्तारै खस्छ, त्यो हैन। इफ यदि तर फेरि एउटा कुरा के आउँछ भने त्यहाँ त्यो बडी खस्दाखेरि कुनै पनि हावाको अवरोध हुनु भएन, किनभने हावाको अवरोध छ भने इफ देयर इज रेजिस्टेन्स ड्यू टु एयर, हावा छ भने ठूलो सर्फेसको बडी छ भने त्यसले के गर्छ त हावाले गर्दा त्यो ठूलो सर्फेसको बडीमा त्यो हावा बढी लाग्छ, जसले गर्दा त्यो अलि स्लो हुन जान्छ र सानो बडी अलि फास्ट खस्न सक्छ। तर यदि त्यहाँ हावा छैन भने कुनै पनि मास अफ द बडी खसाउ, ठुलठुलो मास खसाउ चाहे सानो खसाउ, दुवै बडी के हुन्छ भने सँगसँगै खस्छ। यानी जी डु नट डिपेन्ड्स अन द मास अफ द फलिङ बडी, चाहे ठूलो होस् चाहे सानो होस्, जस्तो होस्, दुवै सेम स्पिडले तल खसिरहेको हुन्छ इफ देयर इज नो एयर रेजिस्टेन्स। ओके, र एउटा क्वाइन एन्ड फिदर एक्सपेरिमेन्ट भनेर पनि छ जसले यही कुरालाई त्यसले पनि प्रुभ गरेको छ। व्हाट एभर द मास अफ द बडी, जस्तै क्वाइन एन्ड फिदर एक्सपेरिमेन्ट के हो भने क्वाइन एन्ड फिदर एक्सपेरिमेन्ट यो के हो भने जस्तै एउटा जारमा के गरियो त, यहाँ एउटा भित्र एउटा क्वाइन हालियो र एउटा फिदर हालियो, क्वाक फिदर, एउटा क्वाइन र एउटा फिदर हालियो र एउटा कन्डिसनमा के गरियो त यसमा एयर छ भित्र, एयर भएको कन्डिसनमा राखियो र एउटालाई के गरियो त यो यसबाट एयर सबै के गरियो भ्याक्युम पम्पले निकालियो, यानी यसलाई भ्याक्युम गरियो र यसमा पनि के गरियो एउटा क्वाइन र एउटा फिदर राखियो। ठीक छ, र यसलाई के गरियो त यसलाई उल्टाइयो र यसलाई
एयर भएको कन्डिसनमा जब यसलाई उल्टाइयो त्यसमा के पाइयो कि उल्टो गर्दाखेरि क्वाइन छिटो खस्यो, फिदर के भएर त बिस्तारै खसिरहेको थियो किनकि फिदरमा यहाँ एयरले के गरिरहेको थियो त फिदरमा एयर रेजिस्टेन्स बढी लगाइरहेको थियो त फिदर बिस्तारै खसिरहेको थियो, क्वाइन अलि फास्ट खस्यो। तर भ्याक्युम कन्डिसनमा यो सिलिन्डरलाई जब उल्टो पारियो यहाँ के पाइयो कि क्वाइन र फिदर दुवै सँगसँगै तल खसिरहेको थियो। ओके, त यसले पनि के प्रुभ गर्छ भने यदि एयर रेजिस्टेन्स छैन भने, हावाको अवरोध छैन भने त्यसको मास सानो होस् ठुलो होस् जत्रो होस् त्यो माससँग जी को भ्यालु डिपेन्ड गर्दैन। whatever the mass, acceleration due to gravity is same on the all the falling body। जस्तो सुकै बडी पनि खसोस् त्यो सबै एउटै स्पिडले त्यो तल खसिरहेको हुन्छ। ओके, त मास अफ द कुनै हेभेन्ली बडीको मास दिइदिन्छ, यो हेभेन्ली बडी हो, यसको मास भनिदियो मानव 5 × 10⁻10 kg छ र यसको यो रेडियसको भ्यालु दिइदियो मानव कि भन्यो 6500 किलोमिटर छ भने यसको जी को भ्यालु निकाल भने हामी हेर त जी यहाँ मास दिदियो, आर को भ्यालु दिदियो भने जी थाहा नै छ भने स्मल जी निस्किहाल्छ। ध्यान दिनु यो मास केजी मा छ र रेडियस केमा हुनु पर्यो, मिटर मा हुनु पर्यो। यदि किलोमिटरमा छ भने पहिला यसलाई हामी के गर्छौं मिटरमा चेन्ज गर्छौं बाइ मल्टिप्लाइङ विथ 1000 त मल्टिप्लाई गरिसकेपछि अब यो भ्यालुलाई हामी आर को भ्यालुमा राख्ने, मास यहाँ दिएको छ केजी मा यहाँ राख्ने, जी थाहा छ भने हिसाब हामी म्याथको रुल्सहरु लगाएर गुणा भागा गरेर जी को भ्यालु निकाल्न सक्छौं। टाइप 4 न्युमेरिकल मा के सोध्छ भने एउटा सर्टेन हाइटमा जस्तै कुनै माउन्टेन छ, यो माउन्टेनको माने कि 5000 हाइटमा छ, माउन्टेन 5000 मिटर हाइटमा छ भने यहाँ जी को भ्यालु कति हुन्छ निकाल। मैले यहाँको जी लाई जी ड्याश भनिदिए अनि यहाँ जी को भ्यालु कति हुन्छ निकाल भनेर सोधिन्छ। हेर यस्तो खालको सोध्यो भने जी ड्याश को फर्मुला के भइहाल्छ भने r बाइ r प्लस h को होल स्क्वायर इन्टु जी। यो फर्मुला टिपी हाल कपीमा। टाइप 4 न्युमेरिकल तिमीलाई यो रिलेटेड सोध्छ। त जी ड्याश हामीलाई जी यो पोइन्टमा निकाल्नु छ भने यो r त दिएको हुन्छ केही न केही, यहाँ देखि यहाँसम्मको डिस्टेन्स के हो त r हो र यहाँबाट यहाँसम्मको डिस्टेन्स के हो त h हो। त्यसलाई मैले के भने हाइट h। हेर त यो r केही भ्यालु दिएको होला, r दिएकै छ, h को भ्यालु यहाँ क्वेशनमा दिएको हुन्छ है। यो सबैलाई राखेर होल स्क्वायर गर्ने र g, यो g भनेको चाहिँ सरफेसमा g को भ्यालु कति हुन्छ अर्थको 9.8 मिटर पर सेकेन्ड स्क्वायर। त 9.8 भ्यालु यहाँ राखिदिने र यो क्याल्कुलेसन गर्दा जति त्यो एन्सर आउँछ दैट इज द भ्यालु अफ जी ड्याश। यानी यति धेरै हाइटमा जाँदाखेरि जी को भ्यालु यति हुन जान्छ। यो यसबाट हामी निकाल्न सक्छौं। फेरि पनि क्वेशन राम्ररी बुझ है। क्वेशन के भन्दैछ भने एउटा सर्टेन हाइटमा जी को भ्यालु कति हुन्छ, हामी अर्थबाट माथितिर गइराछौं त जी को भ्यालु हामी माथितिर जाँदाखेरि के हुन्छ त घट्छ नि, किनकि स्मल जी बराबर हामीले के भनेछौं gm बाइ r स्क्वायर। r सँग जी के छ त इन्भर्सली रिलेसन छ। यो r बढ्दै गयो, डिस्टेन्स बढ्दै गयो भने के हुन्छ जी को भ्यालु घट्छ। त यानी क्वेशनले हामीलाई के भन्छ भने ल 5000 मिटर माथि गयो हामी अर्थ भन्दा माथि त त्यहाँ जी को भ्यालु कति हुन्छ, त्यस्तो खालको क्वेशन छ भने त्यहाँको जी लाई मैले के भन्दिए जी ड्याश भनिदिए। चाहे तिमीलाई अझै यसलाई जी एच भन्दियो कि एउटा सर्टेन हाइटमा जी को भ्यालु निकाल्नु छ त r त थाहा छ यसको दिएको होला क्वेशनमा, r दिएकै होला, एच को भ्यालु भनिरहेछ कि 5000 मिटरमा, त एच को भ्यालु यहाँ एच राख्दिने 5000 मिटर, यो टोटललाई स्क्वायर गर्दिने इन्टु जी अन द अर्थ सरफेस। अर्थ सरफेसमा जी को भ्यालु कति त 9.8 ले मल्टिप्लाई गर्ने, यो टोटल हिसाब गर्दा जति आउँछ दैट इज आवर एन्सर। मिटर पर सेकेन्ड स्क्वायरमा एन्सर हुन जान्छ। ठीक छ। त्यसैगरी अब टाइप 5 को न्युमेरिकल हेरौं। पाँचौं किसिमको न्युमेरिकल एक्सेलरेसन ड्यू टु ग्रेभिटी सँग रिलेटेड नै हुन्छ। भन्छ यो कुनै
हेभेन्ली बडी छ। अब यो हेभेन्ली बडी को भित्र हामी गइरा छौं, यसरी भित्र है। मानौ कि हामी वी आर गोइङ टु द डेप्थ अफ 400 मिटर, 400 मिटर डेप्थ मा गयो। जस्तै अर्थ छ, अर्थ भित्र हामीले होल गरेर 400 मिटर भित्र गयो भने त्यहाँ जी को भ्यालु कति हुन्छ, यो ठाउँमा जी को भ्यालु कति छ, जी एट सर्टेन डेप्थ कति हुन्छ निकाला भनेर क्वेशन सोध्छ हामीलाई। त यस्तो खालको क्वेशन सोध्यो भने यसको फर्मुला हामीले टिपिहाल। जीडी निकाल्नु छ भने त्यो भइहाल्छ r - d / r * g। यानी यो r भनेको रेडियस अफ द अर्थ, यानी यो r भयो रेडियस अफ द अर्थ, यो भयो आचार्य यो पनि रेडियस भइहाल्छ यहाँबाट यहाँसम्म। त r दिएको हुन्छ, d कति डिस्टेन्स भित्र गयो त हामी 400, त 400 भइहाल्यो। r फेरि दिएकै छ, क्वेशनमा दिएको हुन्छ यो, र g अन द अर्थ, g अन द अर्थ कति त 9.8 मिटर पर सेकेन्ड स्क्वायर, र यसरी 9.8 मिटर पर सेकेन्ड स्क्वायर राख्दाखेरि यो सबै भ्यालु हामीसँग छ। यो मल्टिप्लाई गरेर जे आन्सर आउँछ दैट इज द भ्यालु अफ जी एट सर्टेन डेप्थ। त हेर त यो भ्यालु पनि के हुन्छ 9.8 भन्दा कमै हुन्छ। माथि जाँदा पनि जी को भ्यालु घट्छ, भित्र जाँदा पनि जी को भ्यालु घट्छ। त जी को भ्यालु सबभन्दा बढी कहाँ हुन्छ त सर्फेस अफ द अर्थमा हुन्छ। अब भित्र जाँदा आर त घटिरहेछ, जी बढ्नु पर्ने हो, तर यो जुन मास अफ द अर्थ छ यदि हामी यति भित्र गयो भने यो जी को लागि यति मासले मात्र वर्क गरिरहेको हुन्छ। यो बाहिरी अर्थ को मासले यो जी डिटरमाइन गर्नमा रोल खेल्दैन। त्यसैले हामी भित्र जाँदाखेरि मास कम हुँदै गइरहेको छ। यो जी निकाल्दा जी निकाल्ने जी लाई प्रभाव पार्ने मास कम हुँदै गइरहेको छ भित्र जाँदा। बाहिर जाँदाखेरि आर को भ्यालु बढिरहेछ, जसले गर्दा जी घट्छ बाहिर जाँदा, र भित्र आउँदा पनि जी को भ्यालु घट्छ, किनकि इफेक्टिभ मास पनि के भइरहेको हुन्छ त घट्दै गइरहेको हुन्छ। अब त्यो त हामी मान कि हेर त एउटा कुरा यहाँ हामी बुझौं, यो हामी भित्र जाँदा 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 सेन्टरमा गइहाले हामी। त यो सेन्टरमा जी को भ्यालु कति हुन्छ, व्हाट इज द भ्यालु अफ जी एट द सेन्टर अफ अर्थ। कहिले काहीँ सोधिदिन्छ यो क्वेशन। हेर त फर्मुला त हाम्रो यही न हो, r - d। अब यो d को भ्यालु कति भयो त, सेन्टरमा जब पुगिरहेछौ तिमी यहाँ सर्फेसबाट, d को भ्यालु कति भयो त r बराबर भयो, जति रेडियस को भ्यालु छ त्यति नै d को भ्यालु भयो भने r - d, त d त r बराबर भइहाल्यो, यानी r * g गर्दाखेरि r - r के भयो त 0, 0 * समथिङ 0, यानी सेन्टरमा जाँदाखेरि एक्सेलरेसन ड्यू टु ग्रेभिटी के भइहाल्छ त 0 भइहाल्छ। यस्तो खालको न्युमेरिकलहरु हामीलाई सोध्न सक्छ। आई होप यु आर अन्डरस्ट्यान्डिङ। तिमीहरु कमेन्ट गर, अझै पनि केही प्रब्लम छ बुझिरा छ कि छैन त्यसमा पनि कमेन्ट गर है। आज हामी यति नै गर्छौं। पार्ट 2 मा चाहिँ म यो च्याप्टरलाई कम्प्लिट गर्ने प्रयास गर्छु। थ्यांक यू एभ्रीवन।